Galaxy News Hour live. चीन हाम्रो छिमेकी मात्र होइन, विश्वको शक्ति राष्ट्र पनि हो। विश्वभर आफ्नो प्रभाव बढाइरहेको चीनको चासो र सक्रियता पछिल्लो समय नेपालमा पनि बढेको छ। तर त्यो चासो उसको भू राजनीतिक उथलपुथलमा नेपालको साथ र समर्थन लिनमा मात्र केन्द्रित छ। करिब 8 वर्षदेखि उत्तरी नाकामा चीनले लगाएको अवरोधले यही पुष्टि गर्छ। भूकम्पले तातोपानी नाका ध्वस्त भएको भन्दै नेपालतिरको नाका अवरुद्ध पारेको चीनले कोभिड महामारीको कारण देखाएर थप कडिखडाउ गरेपछि आपूर्ति व्यवस्था पुरै खलबलिएको छ। शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकार बनेको 1 वर्षपछि भएको परराष्ट्र मन्त्रीको उच्च स्तरीय चीन भ्रमणमा समेत उत्तरी नाका खोल्ने विषयमा कुनै ठोस निर्णय भएन। जसरी नेपालमा अमेरिकाको बढ्दो प्रभावले चीनलाई विचलित तुल्याउँछ, उसै गरी एक चीन नीतिमा नेपाल अडिग रहोस् भन्ने सुनिश्चितता बेइजिङले खोज्छ। तर बेइजिङबाट हालै भएका उच्च स्तरीय भ्रमणमा समेत उत्तरी नाका खुलाउन पहल गरिएन। यसमा चीन अनेकसुक देखिन्छ भने नेपाली पक्ष निरीह। न्युज आवरमा आज हामी परराष्ट्र मन्त्री नारायण खड्काको चीन भ्रमणको सन्दर्भमा उत्तरी नाकाको अवरोधमा केन्द्रित हुनेछौँ। साथमा हुनेछ सत्ता गठबन्धनका दलहरूको सिट बाँडफाँड मोडालिटी र एमालेको चुनावी रणनीतिको प्रसङ्ग। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। प्रमुख दल चुनावी रणनीति बनाउन कसिए, गठबन्धनले तोक्यो सिट बाँड्ने आधार। एमालेमा घोषणापत्र, निर्माण र निर्वाचन परिचालनको नेतृत्व बोलिनेले गर्ने। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन गर्न चीनले आउँदो डिसेम्बरभित्र विज्ञ टोली पठाउने, खर्च पनि चीनले बेहोर्ने। कोभिडका कारण आज 5 जनाको मृत्यु। साउन महिनामा मात्र मृतक संख्या 28 पुग्यो। आइसियु र भेन्टिलेटरमा पनि बिरामीको चाप बढ्यो। चीनले सैन्य अभ्यास रोके पनि खतरा कायमै रहेको ताइवानी राष्ट्रपतिको भनाई। चीनले जारी गरेको श्वेत पत्र अमान्य। र एन्फाका अन्तर्राष्ट्रिय सम्बन्ध प्रमुख पार्टी बर्खास्त, पूर्व अध्यक्ष श्रेष्ठ मानार्थ अध्यक्षमा नियुक्त। ए डिभिजन र एनएसएलको मिति पनि तय। चिनिया विदेश मन्त्री नेपालबाट फर्केको 1 महिना नपुग्दै चीन गएका परराष्ट्र मन्त्री नारायण खड्का स्वदेश फर्किएका छन्। चिनिया कम्युनिस्ट पार्टीका राज्य सल्लाहकार समेत रहेका यीको निम्तोमा चीनको साङदुङ प्रान्तको छेक्दो पुगेर 3 दिन बिताएका खड्काको भ्रमणको मुख्य उद्देश्य कांग्रेस नेतृत्वको गठबन्धन सरकार पश्चिमतिर ढल्केको भन्ने चिनिया बुझाइलाई परिवर्तन गर्नु र सम्बन्धमा सन्तुलन ल्याउनु थियो। उनले एकातिर ताइवान विवादमा चीनलाई साथ दिए भने अर्कोतिर प्रधानमन्त्री शेरबहादुर देउवाको चीनसँग बीआरआई परियोजनामा ऋण नलिने अडान राखे। नेपालमा चर्को बहस र विवादका बीच अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी संसदबाट अनुमोदन भएपछि बेचैन बनेको चीनबाट गत चैत्र 11 गते विदेश मन्त्री वाङ यी आएका थिए। उनले त्यही बेला नेपाली समकक्षी नारायण खड्कालाई निम्तो दिएका थिए। हुन पनि गठबन्धन सरकार बनेको 1 वर्षमा नेपालबाट उच्च स्तरको चीन भ्रमण भएको थिएन। अझ एमसीसी अनुमोदन, तिब्बती शरणार्थीलाई खुला प्रोत्साहन गर्ने अमेरिकी अधिकारीका लगालगका भ्रमण, प्रस्तावित एसपीपी सम्झौताको चर्चा अनि युक्रेन मामिलामा पश्चिमा शक्तिलाई साथ दिँदा चीन शेरबहादुर देउबा नेतृत्वको सरकारप्रति सशंकित थियो। प्रधानमन्त्री शेरबहादुर देउबाले सन्तुलित परराष्ट्र नीतिमा आफू अडिग रहेको देखाउने र चीनको हित विरुद्ध नजाने स्पष्ट सन्देश दिने मौकाका रूपमा
परराष्ट्र मन्त्रीको यस भ्रमणलाई उपयोग गर्न खोजेको देखिन्छ। काङ्ग्रेस नेतृत्वको गठबन्धन सरकार दक्षिण र पश्चिमतिर ढल्किएको भनेर आलोचित भइरहँदा चुनावको मुखमा त्यस्तो धारणा तोड्न पनि यो भ्रमण अवसर बनेको छ। नभन्दै परराष्ट्र मन्त्री खड्काले चिनिया समकक्षीसँगको भेटमा बुधबार एक चीन नीतिमा नेपालको प्रतिबद्धता दोहोर्याए। त्यो पनि ताइवानलाई स्वतन्त्र राष्ट्रका रूपमा व्यवहार गरी अमेरिकी सभामुख न्यान्सी पेलोसीले भ्रमण गरेकामा रुष्ट चीनले आफ्नो पक्षमा विश्वभरबाट साथ खोजिरहेका बेला मेरो समकक्षीलाई एक चीन नीतिप्रति नेपालको दृढ प्रतिबद्धता रहेको बताउँदै हाम्रो भूमि चीनको विरुद्धमा प्रयोग हुन नदिने कुरामा विश्वास दिलाएको छु। ताइवान मामिलामा प्रष्ट रूपमा साथ दिएर प्रधानमन्त्री देउवाले चीनको विश्वास जित्न खोजे भने चुनाव अघि वाम गठबन्धन बनाउन सक्रिय बनेको आरोप खेपेको चीनले काङ्ग्रेससँग सन्तुलित सम्बन्ध राख्न चाहेको सन्देश दियो। यही मौकामा चीनले विभिन्न परियोजनामा 15 अर्ब रुपियाँ हाराहारीको सहायता दिने निर्णय गरेको छ। यसअघि नै समझदारी भइसके पनि ठोस प्रगति नभएको केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि अनुदान दिन चीन तयार भएको छ, जुन देउबा सरकारकै एक महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। दोस्रो चरणको काठमाडौँ रिङ रोड सुधार परियोजनाको कार्य यथाशीघ्र सुरु गर्ने सहमति भएको छ। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन चीन सरकारको अनुदान सहायतामा गर्ने सहमति भएको छ। यसको लागि यसै वर्षभित्र चिनिया प्राविधिक टोली खटाउने कुराकानी भएको छ। झण्डै 2 घण्टा भेटेका नेपाल र चीनका विदेश मन्त्रीको संवादका क्रममा BRI परियोजनाबारे समेत छलफल भएको चिनिया विदेश मन्त्रालयको विवरणमा छ। ऋणका रूपमा अघि नबढाउने बताइरहेको नेपालले भने भेटमा BRI बारे के कुरा भयो भनेर सार्वजनिक रूपमा मुख खोलेको छैन। पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। चीनको केरुङदेखि काठमाडौँसम्मको रेलमार्ग सम्भाव्यता अध्ययनका लागि चीनले आउँदो डिसेम्बरभित्र विज्ञ टोली पठाउने भएको छ। परराष्ट्र मन्त्री नारायण खड्का चीनका समकक्षी वाङ यीसँग भेटवार्ता सकेर फर्किएका दिन बेजिङमा त्यहाँको परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरी सीमा पार रेलको सम्भाव्यता अध्ययन गर्न सन् 2022 भित्र सर्वेक्षण टोली खटाउने जानकारी दिएको हो। सम्भाव्यता अध्ययनको खर्च पनि चीनले नै बेहोर्ने सहमति भएको छ। मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले नेपाल र चीनका परराष्ट्र मन्त्री बीच हिमालय पार बहुआयामिक कनेक्टिभिटी नेटवर्क निर्माण गर्ने सहमति भएको पनि जानकारी दिए। उक्त नेटवर्क चीनले अघि बढाएको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कै एक अङ्ग मानिएको छ। परराष्ट्र मन्त्री खड्का मङ्गलबार चीन भ्रमणमा गएका थिए। उनले हिजो चीनका पूर्वी तटीय प्रान्त साङदोङ स्थित छेन्दाओ सहरमा स्टेट काउन्सिलर समेत रहेका वाङसँग प्रतिनिधिमण्डल स्तरमा भेटवार्ता गरेका थिए। परराष्ट्र मन्त्री नारायण खड्काको भ्रमण तय भएपछि 1 महिना अघिदेखि नै चीनमा रहेका हाम्रा महावाणिज्य दूतहरू कुन कुन आयोजनामा चिनिया ऋण ल्याउन सकिन्छ भनेर अर्थ मन्त्रालयसँग योजनाको सूची मागिरहेका थिए। सबैभन्दा बढी वाणिज्य दूत खटाइएको चीन भने नेपालतिरका मुख्य नाकाहरू बन्द गरेर बसेको छ। त्यसबारे महावाणिज्य दूत र राजदूत मात्रै होइन, सरकारको उच्च ओहदामा भएका पदाधिकारी पनि निरीह बनिरहेका छन्। अहिले मन्त्री खड्काको भ्रमण यही सिलसिलाको थप एक घटना मात्रै बनेको छ, किनभने मन्त्री खड्का चीनमै रहेका बेला बुधबारबाट उत्तरका मुख्य नाका तातोपानी र रसुवागढी कोभिडको कारण देखाएर पूर्ण रूपमा बन्द गरिएका छन्। नेपालमा हुने हरेक चिनिया अधिकारीका भ्रमण र द्विपक्षीय भेटवार्ताहरूमा नेपालले एक चीन नीतिका पक्षमा प्रतिबद्धता जनाउनु पर्छ। नेपालले अमेरिकाबाट MCC अन्तर्गत अनुदान लिने निर्णय गर्दा त चीनले त्यो रोक्न ठुलै प्रयास गरेको थियो। यति मात्रै होइन, नेपालमा वाम सहकार्यका लागि वातावरण बनाउन होस् वा साना ठुला घटनामा पनि चीनको चासो र सक्रियता देखिने गरी बढेको छ। तर त्यही चीन नेपालले भोगिरहेको तत्कालको अप्ठ्यारोमा भने कठोर व्यवहार गरिरहेको छ। अझ चीनकै ऋण र अनुदानमा उत्तरतर्फ खोलिएका नाकाहरू अहिले बन्द प्राय छन्। 2071 साउनमा सिन्धुपाल्चोकको जुरेमा पहाडै खसेर अरनिको राजमार्ग अवरोध भएपछि चीनसँगको व्यापार बिथोलिएको थियो। त्यसपछि 2072को महाभूकम्प र 2076मा सुरु भएको कोरोना महामारीको कारण देखाएर चीनले नेपालतर्फका मुख्य नाकामा अघोषित नाकाबन्दी गरिरहेको छ। यसले नेपालको निर्यात व्यापार घटेको छ र आयातको लागत पनि अचाक्ली बढेको छ। रसुवाबाट मात्रै नभएर तातोपानी नाकाबाट पनि दुवै नाकाबाट चाहिँ निर्यात पनि हुनु पर्यो, जसले गर्दाखेरि हाम्रो नेपाली उत्पादनहरू, नेपाली वस्तुहरू यदि हामीले चीन पठाउन सक्यो भनेदेखि जडीबुटीदेखि लिएर हाम्रो खानेकुराहरूदेखि हरेक छ।
त्यसले चाहिँ नेपालको अर्थतन्त्रलाई नि टेवा पुग्ने। चीन नेपालको आयात व्यापारमा भारत पछिको दोस्रो साझेदार हो, तर निर्यातको आँकडा हेर्ने हो भने चीनको ठाउँ 12औं स्थानमा पर्छ। 7 समुद्र पारीका अमेरिका, जर्मनी, टर्की, ब्रिटेन, फ्रान्स, अस्ट्रेलिया, इटली, क्यानाडा, जापान र नेदरल्यान्ड्सले नेपालबाट चीनभन्दा बढ्ता सामान किनिरहेका छन्। कोभिड अघि चीनमा हुने 61% निर्यात रसुवा र तातोपानीको बाटो भएर जान्थ्यो, तर अहिले यी नाकाबाट 1 रुपियाँको पनि निर्यात हुन पाएको छैन। यही कारण 3 वर्ष अघि 2 अर्ब 11 करोडको निर्यात भएको चीनमा गत साल जम्मा 80 करोडको मात्रै निर्यात भयो। हाम्रो सरकारले ठुलो लागतमा पहाडका कन्दराहरू फोरेर चीनसँग सडक जोड्नुको लाभ अहिले चीनले नेपालमा सामान बेच्ने बजारका रूपमा मात्रै प्रयोग गरिरहेको छ। तैपनि हाम्रा राजनीतिक, कूटनीतिक र प्रशासनिक संरचना टल्ती हेरेर बसेका छन्। कोरोनाको कारणले रोकिनुपर्ने चाहिँ होइन, त्यो सर्टेन प्रोटोकलहरू पालना गरेर सञ्चालन गर्न त सकिन्थ्यो होला, तर यो बिचमा वास्तवमा चाहिँ दुवैतर्फबाट अलिकति यसलाई चाहिँ पहल हुनु पर्थ्यो कि भन्ने मलाई लाग्छ। चाइना टिबेटसँगको चाहिँ कनेक्टिभिटी राम्रो हुन नसकेको कारणले गर्दाखेरिमा एक त हाम्रो व्यापार पनि फस्टाउन सकेन उत्तरसँगको, र जति पनि व्यापार भएको छ त्यो चाहिँ आयातमुखी व्यापार मात्र भयो, निर्यात चाहिँ हुन सकेन। त्यसैले यसमा चाहिँ दुवै मुलुकको अधिकारीहरू बसेर एउटा गहिरो रूपमा चाहिँ समीक्षा गर्नुपर्ने जरुरत छ भन्ने मलाई लाग्छ। कोरोनाको तनावपूर्ण समय पार गरिसकेपछि पनि 62%ले निर्यात घटेको चीनसँग हामीले आयात चाहिँ 46% बढाएका छौँ। हामीले चीनसँग सामान किनेको किनै गर्ने, तर उनीहरूले हामीसँग केही नकिन्ने भएपछि नेपालको व्यापार घाटामा चीनको मात्रै हिस्सा बढेर 15.5% पुगेको छ। यस्तो असमान व्यापार संरचनालाई चिर्न नसकेको सरकार अहिले चीनसँगै सामान किन्ने र चीनसँगै ऋण लिनेमा केन्द्रित देखिन्छ। क्यामेरामा जय तामाङका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। ताप्लेजुङको उत्तरी क्षेत्रका बासिन्दाको मुख्य पेसा पशुपालन हो। चौरी, याक, डी, फम्जु, भेडा तथा गाई पालनसँग सीमावर्ती क्षेत्रका बासिन्दाको गहिरो सम्बन्ध छ। तर चीनले अघोषित रूपमा तिब्बतसँग जोडिएको नाका बन्द गरेपछि उनीहरूको जनजीवन प्रभावित बनेको छ। पशु चौपाया, घिउ, छुर्पी र गलैँचा किनबेच गर्ने नाका नै बन्द भएपछि सीमा क्षेत्रका नेपालीले आर्थिक सङ्कट झेल्नु परेको छ। ताप्लेजुङको ओलाङचुङगोला, याङमा, घुन्सा लगायत लेलेपदेखि श्रीजङ्गा गाउँपालिकाको खेबाङ र याम्फुदिनका किसानको गोठ पेसा फस्टाएको छ। चौरी, याक, फम्जो तथा डीको सङ्ख्या बढेको छ। हिमाल फेदका फराकिला फाँटमा रहर लाग्दा गोठहरू भेटिन थालेका छन्। तर हिउँदमा तमोरको गर्तीदेखि बर्खामा कञ्चनजङ्घा हिमाल फेदसम्म घुम्ती गोठ गर्ने किसान गोठ बढे पनि पटक्कै खुसी छैनन्, किनकि उनीहरूले चौरी र याक तथा बाछा बाछी 2.5 वर्ष यता किनबेच गर्न पाएका छैनन्। त्यो बैना गर्ने चलन अहिले कहाँ गयो, त्यो बैना नै छैन अहिले। बैना होइन, तपाईँको भुट्किएको बासै लान मान्दैन, अहिले सोध्ने नै आउँदैन। त्यो भएपछि अब किसान खेती अब पशुपालक कृषकहरूलाई चाहिँ जे होस् घाटा त अब भनिसाध्य नै छैन। जति पाले पनि अब यो 1 रुपियाँ नै नआउने रहेछ भन्ने कुरा भइसक्यो। नाका बन्द हुँदा उनीहरूले दैनिक उपभोग्य सामग्री सदरमुकामबाटै खरिद गरेर लैजाने गरेका छन्, जबकि ओलाङचुङ गोलासम्मको प्रति किलो ढुवानी मात्र 80 रुपियाँसम्म पर्छ। याङमा पुर्याउन त्योभन्दा बढी भाडा खर्च गर्नुपर्छ। कच्ची सडक भएकाले सदरमुकामदेखि इला डाँडासम्म ट्र्याक्टरमा ढुवानी गर्छन्। त्यहाँदेखि खच्चड, फम्जो वा मान्छेलाई बोकाएर लैजानुपर्छ। नाका खुलेको हुँदो हो त नुनदेखि सुनसम्म खरिदमा ढुवानी खर्च न्यून पर्थ्यो। उत्पादित सामग्री बिक्रीले आम्दानी बढ्थ्यो, तर यतिका महँगो मूल्यमा ढुवानी गरेर गुजारा गर्न हम्मे परेको छ। व्यापार व्यवस्था एकदम ठप्पै भएको छ, त्यसकारण अब एकदम समस्या छ। यो भनौँ यो अब नाका यस्तै बन्द रह्यो भने ओलाङचुङ गोलावासीलाई अब 2 वर्ष 3 वर्ष यस्तै भइदियो भने यहाँ उठी भाषै होला जस्तो नै देखिन्छ। नाका खोल्ने कि बन्द गर्ने भन्ने चीनकै निर्णय चल्ने भए पनि कोभिड-19 सुरु हुनु अघि खासै समस्या थिएन। तर लामो समयदेखिको नाका बन्दले पशुपालक किसानको मात्र नभई सीमा क्षेत्रका बासिन्दाको दिनचर्या नै कष्टकर बन्दै गए पनि सरकारबाट खुलाउने प्रयास भएको छैन। स्थानीय सरकारको प्रयास पर्याप्त हुँदैन।
त्यहाँका चाहिँ अब पशुपालक हाम्रा चाहिँ नागरिकहरूले समस्या झेलिरहनु भएको छ, घाटा बेहोरिरहनु भएको छ। अब यसलाई हामी त्यहाँका हाम्रा जनप्रतिनिधिहरूसँग सल्लाह गरेर त्यसलाई कसरी अब समाधान गर्न सकिन्छ, हामी यथाशीघ्र हामीले त्यो कदम चाल्नेछौँ। चौरी, याक, डी तथा फम्जो तिब्बतबाट आउने व्यापारीले लैजाने गरेका थिए। नेपालमा न्यून माग हुने र बिक्री गर्न समेत कठिन हुने भएकाले तिब्बतसँगै भर पर्नुपर्ने अवस्था छ। एउटा दुहुना चौरीको मूल्य 70,000 पर्छ। याक, फम्जो, डी र बाछाबाछीको मूल्य 50,000 देखि 1,20,000 सम्म पर्छ। पशुपालन व्यवसायबाट गुजारा चलाउनेको दिनचर्या पुरानै अवस्थामा फर्कन सीमा नाका खोल्ने वा नखोल्नेमा निर्भर छ। ग्यालेक्सी 4K का लागि ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट। कहिले भूकम्पका नाममा त कहिले कोभिडका नाममा चीनले उत्तरी नाका नखोलिदिँदा नेपालले त्यसको ठूलो मूल्य चुकाउनु परिरहेको छ। हाम्रो तत्कालको समस्यामा उसले आँखा चिम्लिदिएपछि रेल मार्गको ठूलो सपनाले के गर्नु? अब केही न्युज संक्षेपमा। कोभिडका कारण आज 5 जनाको मृत्यु भएको छ। हिजो 3 जना संक्रमितको ज्यान गएको थियो। साउन लागेपछि मात्रै मृतकको संख्या 28 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्ला 24 घण्टामा 2411 नमुनाको PCR परीक्षण गर्दा 465 जनामा संक्रमण देखिएको छ। त्यस्तै 2123 नमुनाको एन्टिजेन परीक्षण गर्दा 350 जनामा संक्रमण देखिएको छ। थपिएका सहित सक्रिय संक्रमितको संख्या 5869 पुगेको मन्त्रालयले जनाएको छ। महामारीको चौथो लहरले अस्पतालमा बिरामीको चाप पनि बढ्दै गएको छ। 192 जना अस्पतालमा उपचाररत छन्। संक्रमित मध्ये 60 जनाको ICU र 8 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। भारतमा पनि एकै दिनमा 16,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। भारतीय स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो एक दिनमा 16,279 नयाँ संक्रमित थपिएका हुन्। यससँगै भारतमा कुल संक्रमितको संख्या 4,42,06,996 पुगेको छ। भारतमा अहिले सक्रिय संक्रमितको संख्या 1,25,076 छ। कोरोना संक्रमणबाट बितेका 24 घण्टामा 53 जनाको मृत्यु भएको छ। भारतमा कोभिडबाट हालसम्म 5,26,879 व्यक्तिको मृत्यु भइसकेको छ। चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष भुवन केसीको योग्यता नपुगेको भन्दै सर्वोच्च अदालतमा रिट परेको छ। विकास बोर्डको अध्यक्षमा आवेदन दिएका नरेश कुमार पौडेल लगायतले अध्यक्ष बन्नका लागि केसीको योग्यता नपुगेकाले उनलाई अध्यक्ष नियुक्त गर्ने साउन 9 गतेको मन्त्री परिषदको निर्णय खारेज गर्न माग गर्दै रिट दायर गरेका हुन्। रिटमा विकास बोर्डको अध्यक्षमा नियुक्तिका लागि स्नातक उत्तीर्ण हुनुपर्ने भए पनि केसीले प्रमाणपत्र तह मात्र उत्तीर्ण गरेको दावी गरिएको छ। उक्त रिटमाथि सोमबार प्रारम्भिक सुनवाई हुने सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिए। प्रमुख राजनीतिक दल चुनावका लागि रणनीति बनाउन कसिएका छन्। कांग्रेस नेतृत्वको सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी एमालेका आज बसेका बैठकले के गरे त? विस्तृत नवराज पाण्डेबाट। 2074 को चुनावपछि संघ र प्रदेशमा प्रभावशाली उपस्थिति बनाएको नेकपा एमाले अहिले प्रतिपक्षीमा खुम्चिएको छ। यति मात्र होइन, माधव नेपाल सहितको नेताले पार्टी छोडेर जाँदा एमालेको शक्ति झनै घटेको छ। अझ 5 दलीय गठबन्धनका कारण स्थानीय चुनावमा आफ्नो धेरै गढ एमाले गुमायो र अब चाँडै संघ र प्रदेशको चुनावको सामना पनि गर्दैछ। पार्टी फुटको चोटसँगै गठबन्धनको सामना गर्न एमाले कस्तो रणनीति बनाउँदैछ त? संघ र प्रदेशको निर्वाचनको मिति घोषणा भएसँगै दलहरू आफ्नो रणनीति बनाउन व्यस्त छन्। विशेष गरी सत्ता गठबन्धनका घटकहरू बालुवाटारमा सिट बाँडफाँडको मोडालिटी बनाउन व्यस्त भइरहँदा प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि चुनाव केन्द्रित गतिविधिमा होमिएको छ। चुनाव घोषणा भएपछि पहिलो पटक बसेको एमाले सचिवालय बैठकमा चुनावी रणनीतिकै विषयमा लामो छलफल भयो, जहाँ आफ्नो सरकार विस्थापित गरेर बनेको गठबन्धन सरकारले गराउन लागेको चुनाव आफूहरूका लागि कठिन हुन सक्ने साझा बुझाइ थियो। 5 दलीय गठबन्धन विरुद्ध एक्लै चुनाव लड्ने दावी गरिरहेको नेकपा एमाले चुनाव नजिकै जाँदा तल्लो तहसम्म प्रशिक्षणका कार्यक्रमहरू राख्ने र ती प्रशिक्षणमा गठबन्धन विरुद्ध आफ्ना नेता कार्यकर्ताहरूलाई जागरुक बनाउने रणनीति बनाइरहेको छ। 5 दल गठबन्धन भन्ने बित्तिकै एउटा चाहिँ के मानसिकता छ भन्दाखेरि 5 दल गठबन्धन भन्ने कुरा छ नि त,
त्यसलाई चाहिँ नि 5 दल गठबन्धन केही पनि होइन भन्ने कुराहरू मजासँग प्रशिक्षण दिनुपर्ने, वैचारिकबाट प्रश्न पार्न पनि त्यो ढङ्गले ल्याउनु पनि देखियो होइन। त्यसरी जान्छ एमाले। 2074 को चुनावमा माओवादी केन्द्रसँग गठबन्धन गरेर चुनावमा होमिएको एमाले यसपटक अवस्था नफेरिए एक्लै चुनाव लड्नुपर्ने बाध्यतामा छ। अझ पार्टी विभाजनको घाउ त छँदैछ। त्यसैले उसले आफ्नो घोषणा पत्रलाई पार्टी विभाजनको चोट बिर्स्याउने र गठबन्धन विरुद्धको अस्त्र बनाउने तयारी गरेको छ र त्यो घोषणा पत्र बनाउने 8 सदस्यीय समितिको नेतृत्व पनि अध्यक्ष केपी शर्मा ओलीलाई नै दिइएको छ। उनकै संयोजकत्वमा निर्वाचन परिचालन समिति पनि बनाइएको छ। आगामी चुनावको घोषणापत्र मस्यौदा समिति आजको बैठकले गठन गरेका छ। त्यो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी साक्य, उपाध्यक्ष रामबहादुर थापा, उपाध्यक्ष विष्णुप्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र उपमहासचिव विष्णु रिमाल रहेको 8 सदस्यीय चुनावी घोषणापत्र मस्यौदा समिति पनि गठन गरेका छौँ। एमाले एकीकृत समाजवादीबाट सक्दो धेरै नेता कार्यकर्ता पार्टीमा फर्काउने र अरू साना ठुला समूहलाई पनि सामेल गराउने प्रयास जारी राख्ने रणनीति पनि तय गरेको छ। चुनाव नजिकै जाँदा एमाले अध्यक्ष ओलीले नेता कार्यकर्तालाई थोरै मेहनत गरी बहुमत ल्याउन सक्छौँ भनेर हौसिरहेका छन्। तर सत्य भने यो पटक एमाले 5 दलीय गठबन्धन विरुद्ध चुनावमा होमिनुपर्ने अवस्थामा पुगेको छ। त्यसैले एमाले अध्यक्ष ओलीले भने जस्तो यो चुनाव एमालेका लागि सहज पक्कै हुने छैन। क्यामेरामा रिके सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, च्यासल, ललितपुर। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा तालमेल गर्ने निर्णय गरेका सत्ता गठबन्धनका दलहरूले सिट बाँडफाँडको आधार तय गरेका छन्। गठबन्धनभन्दा बाहिर रहेका लोकतान्त्रिक समाजवादी पार्टी र जसपाबाट फुटेर हालै गठन भएको नेपाल समाजवादी पार्टीले पनि गठबन्धनमा सहभागी हुने इच्छा देखाइरहेका बेला उनीहरूको उपस्थिति बिना नै कार्यदलले तालमेलको आधार तय गरेको हो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सिट बाँडफाँडका लागि सत्ता गठबन्धनद्वारा गठित कार्यदलले चुनावी तालमेलको आधार र सिट बाँडफाँडको मोडालिटी तयार पारेको छ। काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको संयोजकत्वमा रहेको कार्यदलको बिहिबार बसेको बैठकले आधार र मोडालिटी तयार गरेको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा कार्यदलका सदस्यले आफ्नो दलका तर्फबाट बाँडफाँडको मोडालिटीबारे दलगत धारणा राखेका थिए। कार्यदलमा विभिन्न मोडालिटीको बारेमा छलफल भएर अब केही दिनभित्रमै आफ्नो काम पूरा गर्ने दिशामा कार्यदल अगाडि बढेको छ। कार्यदलमा सुरुमा 2074 सालमा सम्पन्न निर्वाचनको मतलाई मुख्य आधार बनाउनु पर्ने प्रस्ताव आएको थियो। तर त्यसलाई आधार मान्दा नवगठित नेकपा एकीकृत समाजवादीको अवस्था के हुने भन्ने प्रश्न आएपछि हाल संसदमा कायम रहेको संख्यालाई मुख्य आधार बनाउनेमा कार्यदलका सदस्यहरू सहमत बनेका हुन्। स्थानीय तहको निर्वाचनलाई मुख्य आधार बनाउने विषयमा पनि छलफल चल्यो। तर उक्त निर्वाचनमा तालमेल भएकाले कुन दलको अवस्था कस्तो भन्ने स्पष्ट हुन नसकेको धारणा आएपछि कार्यदलले 3वटा आधार तय गरेको हो। 2074 सालमा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन र वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचन र संसदमा हाल रहेको सांसदको संख्यालाई मुख्य आधार बनाउने सहमति भएको हो। एकीकृत समाजवादी अबको चाहिँ पोजिसन फेरि अलि फरक खालको पोजिसन भयो। त्यसो भएको हुनाले त्यही एउटै सिद्धान्तले मात्रै पनि कभर गर्दैन। तर पनि फेरि त्यो बेलाको निर्वाचनको आधारमा संसदको जो बनावट छ, जुन प्रकारको उपस्थिति छ र त्यो उपस्थितिलाई पनि मोटामोटी रूपले त्यसलाई बेस बनाएर हेर्न त सकिन्छ। फेरि चाहिँ त्यसो भएको हुनाले चाहिँ त्यो उपस्थितिलाई पनि ध्यानमा राखेर चाहिँ मोटामोटी रूपले त्यसको सेरोफेरोमा कति सहमति खोज्न सकिन्छ, यसैको सेरोफेरोमा चाहिँ सहमति खोज्ने प्रयास गरौँ भन्ने प्रकारका कुराहरू भएका चाहिँ छन्। कार्यदलले तयार पारेको मोडालिटीमाथि सदस्यले आफ्ना दलका शीर्ष नेताहरूसँग पुनः छलफल गर्नेछन्। शीर्ष नेताहरूसँगको छलफलपछि साउन 30 गते कार्यदलको बैठक बस्ने नेताहरूले जनाएका छन्। 30 गतेको बैठकमा सिट बाँडफाँड लगायतका विषयमा छलफल गरेर भदौ पहिलो साता कार्यदलले प्रतिवेदन तयार पारेर शीर्ष नेतालाई बुझाउनेछ। क्यामेरामा योगेश लामाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी 4K, काठमाडौँ। यी त चुनावी जोड घटाउका सुरुवाती दृश्य हुन्। मङ्सिर 4 गतेको चुनाव आउँदासम्म यसबीचमा धेरै घटनाक्रमहरू हुनेछन् जसले अहिलेभन्दा धेरै फरक समीकरणहरू पनि देखा पर्न सक्नेछन्। अब केही न्युज संक्षेपमा।
ताइवानका राष्ट्रपति साई इङ-वेनले चीनले सैन्य अभ्यास रोके पनि चीनबाट सैन्य खतरा भने कायमै रहेको बताएका छन्। आज वायुसेनालाई सम्बोधन गर्दै राष्ट्रपति साईले ताइवानले भने द्वन्द्व र विवाद बढ्ने कुनै काम नगर्ने बताए। चीनको सैन्य अभ्यासले आफूलाई दुःख लागेको भन्दै उनले आफ्नो सार्वभौम सत्ता र राष्ट्रिय सुरक्षाको रक्षामा ताइवान दृढ रहेको बताए। चीनले श्वेतपत्र मार्फत जारी गरेको एक देश दुई प्रणालीको मोडललाई ताइवानले अस्वीकार गरेको छ। ताइवानी जनताले मात्र आफ्नो मुलुकको भविष्य तय गर्न सक्ने उसको जवाब छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीको भ्रमणपछि चीनले ताइवान वरिपरि सबैभन्दा ठूलो अभ्यास सुरु गरेको थियो। चीनले एक साता लामो अभ्यास पूरा भएको र सुरक्षा गस्ती भने जारी रहने जनाएको छ। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपाक्सेले सिङ्गापुर छाडेका छन्। थाइल्यान्डले अस्थायी रूपमा बस्न अनुमति दिएपछि राजपाक्सेले सिङ्गापुर छाडेका हुन्। थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चान-ओचाले राजपाक्से अस्थायी रूपमा आफ्नो मुलुकमा बस्ने बताएका हुन्। मानवीय मुद्दा भएकाले अस्थायी बसाइका लागि अनुमति दिएको उनले बताए। राजपाक्से 90 दिन थाइल्यान्डमा बस्न सक्नेछन्। श्रीलङ्काबाट भागेर मालदिभ्स पुगेका राजपाक्से मालेमा 3 दिन बसेर सिङ्गापुर पुगेका थिए। बेलायत र डेनमार्कले युक्रेनलाई थप आर्थिक तथा सैन्य सहायता उपलब्ध गराउने भएका छन्। कोपनहेगनमा भेला भएका युरोपेली रक्षा मन्त्रीहरूले युक्रेनलाई सहायता उपलब्ध गराउने बताएका हुन्। डेनमार्कले 110 मिलियन युरो आर्थिक सहायता दिने भएको छ। यो सहायताको आधाभन्दा बढी रकम हतियार उत्पादन र खरिदमा खर्च हुनेछ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले देशको रक्षाका लागि हतियार र गोला बारुद आवश्यक रहेको बताएका छन्। बेलायतले युक्रेनलाई पहिले नै उन्नत हतियार प्रणाली प्रदान गरिसकेको छ। बेलायतले युक्रेनलाई 80 किलोमिटर टाढा प्रहार गर्न सक्ने थप रकेट प्रणाली प्रदान गर्ने जनाएको छ। युक्रेनले यसै महिनाको सुरुमा जर्मनी र अमेरिकाबाट हतियार पाएको थियो। जेलेन्स्कीले आणविक आतंकका लागि रुसलाई आतंकवादी मुलुक घोषणा गर्न आग्रह गरेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख नवीन पाण्डेलाई पदबाट बर्खास्त गरेको छ। आज बसेको एन्फा कार्य समितिको बैठकले पाण्डेको नियुक्ति खारेज गर्ने निर्णय गरेको हो। जर्मन नागरिक पाण्डेको नियुक्तिलाई लिएर एन्फामा विवाद चलेको थियो। आजकै बैठकले एन्फाको मानार्थ अध्यक्षमा नरेन्द्र श्रेष्ठ, किशोर राईलाई वरिष्ठ मानार्थ उपाध्यक्ष र प्रवक्तामा सुरेश शाहलाई मनोनित गरेको छ। बैठकले दशरथ रङ्गशालामा हुने बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि प्रदीप हुमागाईलाई नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षक नियुक्त गर्ने निर्णय गरेको छ। हुमागाई AFC A लाइसेन्स प्राप्त प्रशिक्षक हुन्। बैठकले यस वर्षका लागि शहीद स्मारक A, B र C डिभिजनको लिगको मिति तय गरेको छ। ए डिभिजन लिग पुस 8 गतेदेखि चैत्र 4 गतेसम्म, बी डिभिजन चैत्र 6 गतेदेखि र सी डिभिजन लिग भने 2080 वैशाख 18 गतेदेखि हुने तय भएको छ। विवादित NSL को लागि एन्फाले असोज 23 गतेदेखि मङ्सिर 2 गतेसम्मको मिति तोकेको छ। तर NSL र नवौँ राष्ट्रिय खेलकुदको मिति भने जुधेको छ। नवौँ राष्ट्रिय खेलकुद असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्मका लागि तय भइसकेको छ। सरकारी कामकाजको भाषा नेपाली हुने भने पनि हाम्रो संविधान र राज्यले बहुभाषिक नीतिलाई अख्तियार गरेको छ। तर संघीय संसदको अभिलेखले नेपाली बाहेकका भाषालाई स्थान दिएको छैन। किन त यो प्रसङ्ग साजना तामाङबाट। तपाईले संसदका छलफल र बहसहरूमा सुन्नुभएको होला, सांसदहरूले विभिन्न भाषामा बोलेका हुन्छन्। खास गरी कतिपय सांसदले मातृभाषामै आफ्ना कुरा राखेका हुन्छन्। तर नेपाली बाहेकका भाषामा सांसदले बोलेको कुरालाई भने संसद सचिवालयले अभिलेखमै राख्दैन। यति मात्र होइन, तिनको अभिव्यक्ति अरूलाई पनि बुझाउन र सुनाउन दोभाषे पनि राखिएको छैन। नेपाल बहुभाषिक र बहुसांस्कृतिक देश भएको भनेर गर्व गरिन्छ। तर प्रतिनिधि सभा र राष्ट्रिय सभामा नेपाली इतर भाषा बोलेको रेकर्ड समेत रहँदैन। किसान के समय में मौल खाद बीज के और सिंचाई के व्यवस्था हुआ चाहिए, आवाज उठेलिए, लेकिन सरकार सुतल छै। त अखन फिलहाल मधेश में सबसे विपत्ति किसान के भेल छै। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद उमाशंकर अरगरिया संसदमा प्रायः मैथिली भाषामा बोल्छन्।
धनुषा 2बाट निर्वाचित हुने आफ्ना क्षेत्रका बासिन्दाले नेपाली नबुझ्ने हुनाले मैथिली भाषामा बोल्नु परेको बताउँछन्। म जहाँबाट प्रतिनिधित्व गरिरहेको छु त्यहाँको भाषामा हाम्रो जनता बुझ्न पाउनु पर्दछ। अहिले पनि नेपाली भाषा मधेसको प्राय गाउँतिर बुझ्दैन मान्छे, तर आफ्नो भाषामा उहाँको प्रतिनिधित्व गराउँछु भने यो उहाँको लागि गौरवको कुरा हुन जान्छ। त्यो कारणले म आफ्नो मातृभाषामा चाहिँ बोल्छु। अर्घरियाले आफ्ना क्षेत्रका बासिन्दालाई बुझाउन मैथिली बोले, तर उनले बोलेको मैथिली संसद सचिवालयले बुझ्दैन। सांसदले संसदमा बोलेको कुरा अक्षरशः उतारेर संसद सचिवालयले यसरी पुस्तक बनाउने गर्छ। यो पुस्तकमा अर्घरियाको वक्तव्य कहीँ पनि भेटिँदैन, किनभने उनले मातृभाषामा बोलेका थिए। अर्घरियाले बोलेको दिनमा तथ्याङ्कमा के रहेछ भनेर हामीले खोज्दा उनले मैथिलीमा बोलेको भनी जनाउने, तर के बोले भन्ने उल्लेख नै नगरिदो रहेछ। उहाँहरूको आवाज, उहाँहरूको दृश्य सबै रेकर्ड भएको हुन्छ। त्यो सम्पूर्ण विवरणमा चाहिँ त्यहाँ खाली ठाउँ रहन्छ। उहाँले बोलेको भाषा जुन भाषामा बोल्नु भएको छ त्यसलाई अब ट्रान्सलेसन गर्ने अधिकार पनि हामीसँग रहेन र त्यो जनशक्ति पनि हामीसँग नभएको कारणले अहिले त्यो सम्भव भएको छैन। मान्य सदस्यहरूले बोलेको कुरालाई शब्दमा उतारेर प्रमाणीकरण गरेर राख्ने त्यो प्रचलनमा विगतदेखि हामीले नेपाली र अङ्ग्रेजीमा मात्रै त्यो काम सम्पन्न भएको अवस्था छ। सांसदहरूले जनताका पीर मर्काबारे संसदमा सभामुख मार्फत सरकारलाई ध्यानाकर्षण गराउँछन्। उमाशङ्करले मैथिलीमा बोले जस्तै नेपाली बाहेकका भाषामा बोल्ने अन्य सांसदले उठाएका समस्या भने संसदका कर्मचारीको न टिपोटमा पर्छ न त अनुवाद नै हुन्छ। संसद सचिवालयमा कार्यव्यवस्था महाशाखा अन्तर्गत विवरण शाखा छ, जसले सांसदहरूले बोलेको कुरा हुबहु उतार्छ र मोटा मोटा किताब छाप्छ। त्यस्तै अनुवाद एकाइले भाषान्तरको काम गर्नुपर्ने हो, तर 263 कर्मचारी भएको सचिवालय जनशक्ति अभाव दर्शाउँदै पन्छिन्छ। संविधानमा नेपाल बहुभाषिक राष्ट्र र यहाँ बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुने लेखिएको छ। सरकारी कामकाजमा देवनागरी लिपिमा लेखिने नेपाली भाषा प्रयोग हुने उल्लेख छ। अर्घरियाका अनुसार यसअघिका सभामुख कृष्णबहादुर महराले त मैथिलीमा बोलेको कुरा रेकर्डबाटै हटाउने चेतावनी दिँदै नेपाली बोल्न निर्देशन नै दिएका थिए। योभन्दा पहिलाको सभामुखको पालामा म सुरुमा जितेर आएँ। उहाँको पालामा म जितेर आएको थिएँ र उहाँ सभामुख बन्नुभयो। त्यसपछि म आफ्नो भाषामा चाहिँ पहिलो दिन बोल्दाखेरि मलाई बोलाउनु भयो। त्यसपछि म यही कुरा म सामान्यजु म डेली माइक तोड्छु, यदि हट्यो भने मलाई निलम्बन गरिदिनुहुन्छ भने मलाई मन्जुर हुन्छ। केही अघि मात्रै एमाले सांसद नबिना लामाले नेपालीमा वक्तव्य पढ्ने क्रममा अल्मलिँदा खिसिट्युरीकै सामना गर्नु परेको थियो। देशको सर्वोच्च जनप्रतिनिधिमूलक संस्थाले नै एकल भाषा नीति अख्तियार गर्दा नेपाली बाहेकका मातृभाषा बोल्ने सांसदलाई आफ्ना कुरा सहज रूपमा राख्न अप्ठ्यारो त भएको छ नै, विभिन्न भाषिक र सांस्कृतिक क्षेत्रको उपस्थितिलाई बेवास्ता गरिएको छ। क्यामेरामा विष्णु थापाका साथ जितेन्द्र झा, काठमाडौँ। आफूलाई परिरहेको मानसिक समस्याको विषयमा धेरै व्यक्ति खुलेर बाहिर भन्न सक्दैनन्। कतिपयले त यसलाई समस्याका रूपमा स्वीकार नै गर्न सक्दैनन्। समाज र व्यक्तिले हेर्ने दृष्टिकोणका कारण पनि यो समस्या भित्रभित्रै गुम्सिएको छ। यस्तो अवस्थामा हाम्रो स्वास्थ्य संयन्त्र आफै समुदायमा पुगेर बिरामी पहिचान गरी उपचारको दायरामा ल्याउनु पर्ने हो। तर सरकारी तवरमा पनि सबैभन्दा बेवास्ता गरेको विधा यही बनेको छ, किनभने उपचार गर्ने चिकित्सक नै कम छन्। देशभरमा जम्मा एउटा विशिष्टकृत मानसिक अस्पताल छ, त्यो पनि 9 जना चिकित्सकको भरमा छ। बल्ल तल्ल अस्पताल पुगेका व्यक्तिले पनि शय्या अभावमा उपचार पाउन मुस्किल छ। शारीरिक स्वास्थ्य समस्या जस्तै मानसिक स्वास्थ्यको विषय सरकारको प्राथमिकतामा अझै परेको छैन। देशका अधिकांश अस्पतालमा मानसिक स्वास्थ्यको सेवा नहुँदा धेरै व्यक्ति उपचारको पहुँचबाट बाहिर छन्। झन् देशकै केन्द्रीय अस्पतालमा शय्या नहुँदा धेरै व्यक्ति उपचार नपाएर फर्कनु पर्ने अवस्था छ। ललितपुर स्थित यो नेपालको एकमात्र केन्द्रीय मानसिक अस्पताल 39 वर्ष अघिकै संरचनामा चलेको छ। 2040 सालमा अस्पताल स्थापना हुँदा देशको जनसङ्ख्या 1.5 करोड थियो। अहिले बढेर दोब्बर भइसक्यो। तर न यस अस्पतालको क्षमता विस्तार गरिएको छ, न अर्को यस्तै अस्पताल खोल्न सरकारी तत्परता नै देखिएको छ। दिनहुँ 200 भन्दा बढी व्यक्ति उपचारको अपेक्षा लिएर आउने अस्पतालमा जम्मा 50 शय्या छन्। ती पनि सबै भरिभराउ।
एउटा बिरामी कम्तीमा 2 सातासम्म अस्पताल बस्नुपर्छ। नयाँ बिरामी आए धेरैलाई यसै फर्काउनुपर्छ। आकस्मिक कक्ष त 3 शैय्याको छ। शैय्या बढाएर 300 पुर्याउने योजना कागजमै बनाएको वर्षौं भयो, तर यही स्थानमा नयाँ भवन थप गर्ने स्थान समेत छैन। इमर्जेन्सी जस्तो 24 आवर ओपन भएको हिसाबले इमर्जेन्सी अफ आवरमा पनि आउनुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ शैय्या सङ्ख्या चाहिँ कमी भएको कारणले गर्दाखेरि कहिले कहिले हामीले हाम्रा बिरामीहरूलाई भर्ना हुनुपर्ने खालका बिरामीहरूलाई भर्ना गर्न नसक्ने अवस्था आउँछ। त्यस्तो अवस्थामा हामीले नजिकका अन्य अस्पतालहरू जस्तो पाटन हस्पिटलमा पनि साइकाट्रीको विभाग छ हैन, त्यस्तै गरेर त्रिवी शिक्षण अस्पतालमा हैन यसरी रिफर गर्नुपर्ने हुन्छ भने कहिले कहिले बिरामीहरू चाहिँ हाम्रो अस्पतालमा भर्ना हुनको लागि बेड शैय्या नपाउँदासम्म बाहिर बसेर कुर्नुपर्ने त्यस्तो स्थिति पनि आउँछ। देशकै ठूलो सरकारी वीर अस्पतालले मानसिक स्वास्थ्यको उपचार गर्ने शैय्या र चिकित्सक राखेको छैन। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 32 शैय्या छन्। बिरामीको चापको तुलनामा शैय्या अपुग भएकाले धेरैलाई उपचार बिनै फर्काउनु परेको अस्पतालको अनुभव छ। 32 बेडहरूमा हामीले चाहिँ एडमिसन गर्छौँ र कहिले कहिले बिरामी बेड फुल भएपछि हामीले बिरामीलाई चाहिँ यहाँ बेड छैन भनेर भन्नुपर्ने अवस्था चाहिँ आउँछन् नै, धेरै जसो आउँछन् नै। अझै पनि हामीमा पनि यो बेडको सङ्ख्या कमी भएको महसुस चाहिँ हामीलाई पनि भएको छ। ओपिडीमा स्वास्थ्य सेवा जुन हिसाबमा हामी दिनुपर्ने स्पेसहरूको हिसाबले पनि कमी चाहिँ भएको हो। तर पहिलाको तुलनामा अहिले मानसिक स्वास्थ्यको बिमारीहरू, मलाई यो एन्जाइटीको समस्या भयो, डिप्रेसन भयो, निद्रा लागेन अथवा विभिन्न मिडियाबाट थाहा पाएर बुझेर चाहिँ काठमाडौँभित्र काठमाडौँ बाहिरबाट पनि दैनिक रूपमा बिरामी आउने गर्छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत दरबन्दीका मनोचिकित्सक 11 जना मात्र छन्, जसमा एकजना स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल हुन् भने अर्का मानसिक अस्पतालका निर्देशक डाक्टर अनन्त प्रसाद अधिकारी। बाँकी 9 जना नियमित सेवामा खटिन्छन्। स्वास्थ्य मन्त्रालयले पुग नपुग 1% बजेट मात्र मानसिक स्वास्थ्यमा खर्च गर्छ। केन्द्रीय अस्पतालमा सरकारले वार्षिक 10 करोड बजेट पठाउँछ। विश्व स्वास्थ्य संगठनका अनुसार हरेक 6 मध्ये 1 जनामा कुनै न कुनै किसिमको मानसिक समस्या रहेको छ। यसले कुल जनसङ्ख्याको करिब 20% हाराहारीमा रहेको स्वास्थ्य समस्याप्रति सरकारी व्यवस्था कुन हदसम्म छ भन्ने देखाउँछ। क्यामेरामा रिकेश सिंह र सुशील बास्कोटाका साथ प्रज्ञातिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। शेयर बजार आज 18.96 अङ्कले घटेर 2038 बिन्दुमा झरेको छ। मौद्रिक नीतिपछि केही दिन बढेको बजार 9 दिन यता घटिरहेको छ। बैंकमा तरलता अभावको समस्या नसुल्झिएको र ब्याजदर नबढे पनि विभिन्न स्किम आउन थालेपछि बजार प्रभावित भएको हो। यही कारण बजार फेरि पनि घट्दो ट्रेन्डमा जाने भएले लगानीकर्ताले शेयरको बिक्री चाप बढाएका छन्, जसको असर केही दिनदेखि नै बजारमा देखिएको विश्लेषण गरिएको छ। आज 1 अर्ब 76 करोडको शेयर किनबेच भयो। म्युचुअल फन्ड बाहेक सबै समूहमा आएको गिरावटले निप्सेलाई घटाएको हो। आज 150 कम्पनीको शेयर मूल्य घटेको छ। नयाँ आर्थिक वर्ष सुरु भए लगत्तै घट्न थालेको वाणिज्य ब्याङ्कहरूको निक्षेपले चौथो साता पनि निरन्तरता पाएको छ। साउन 1 गते यता ब्याङ्किङ प्रणालीबाट 1 अर्ब 22 अर्ब निक्षेप घटेको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार असार 31 गते 45 खर्ब 41 अर्ब रहेको वाणिज्य ब्याङ्कहरूको निक्षेप अहिले 44 खर्ब 19 अर्बमा झरेको छ। पछिल्लो एक साता 27 अर्बले निक्षेप घटेको छ। निक्षेप लगातार घटेपछि कर्जा विस्तारमा पनि ब्याङ्कहरूलाई समस्या भएको छ। ऋण लगानी पनि 7 अर्बले घटेको छ। धेरै ब्याङ्कहरू नयाँ ऋण दिन सक्ने अवस्थामा छैनन्। यद्यपि ब्याङ्कहरूको कर्जा निक्षेप अनुपात सिडी रेसियो 88.25% रहेको छ। यसले अझै पनि ब्याङ्कहरू लगानी गर्न सक्ने क्षमतामा छन् भन्ने देखाउँछ, तर ब्याङ्कहरूले नयाँ कर्जा दिन भने सकिरहेका छैनन्। कुखुराको बन्ध्याकरण यो विषय धेरैलाई आश्चर्यजनक लाग्न सक्छ, तर दाङमा कुखुराको भालेलाई बन्ध्याकरण गरिनु सामान्य जस्तै हो। यसरी बन्ध्याकरण गरिएका कुखुराका भालेलाई स्थानीय बधिया अर्थात् कुखुराको खसी भन्ने गर्छन्। यो दृश्यमा देखिएको अपरेसन थिएटर हो र यहाँ आज शल्यक्रिया हुँदैछ। दृश्यमा देखिरहेको सामान्य टेबल र यी स्वास्थ्य उपकरण देखिसकेपछि र शल्यक्रिया हुँदैछ भनिसकेपछि तपाईहरुमा पक्कै पनि कौतूहलता जागेको हुन सक्छ। कस्तो किसिमको शल्यक्रिया र कसको? आज यहाँ कुखुराको भालेको शल्यक्रिया हुँदैछ र शल्यक्रिया गरेर भालेको अण्डकोष निकालिसकेपछि त्यसलाई
बदिया भाले बनाइन्छ, अर्थात् त्यो कुखुराको खसी हुनेछ। मलद्वारदेखि हल्का 1 इन्ची माथि ग्यापमा बिचमा चाहिँ त्यहीँनिर चिरिन्छ। त्यहाँनिर चिरिसकेपछि हामीले चाहिँ बिस्तारै चाहिँ एउटा औँलाले चाहिँ हामी चाहिँ भित्र औँला पुस गर्छौँ। भित्र भित्र हालिसकेपछि बिस्तारै त्यो टेस्टिसलाई चाहिँ अब झिल्ली कोषबाट चाहिँ छुट्याएर त्यसपछि चाहिँ टेस्टिस चाहिँ तानिन्छ सर। बदिया भालेको लागि दाङ जिल्ला अत्यन्तै प्रख्यात छ। देशभरि नै बदिया भाले भनिसकेपछि पहिलो नाम दाङ जिल्लाको आउँछ। त्यसो त पछिल्लो समय दाङ बाहेकका अन्य जिल्लाहरूमा पनि भालेको शल्यक्रिया गरेर त्यसलाई बदिया बनाउने प्रचलन सुरु भएको छ, तर यसको मुख्य थलो भनेको दाङ जिल्ला नै हो। र बदिया बनाउनका लागि दक्ष व्यक्ति नै चाहिन्छ भन्ने पनि छैन। सामान्य गाउँघरमा बदिया बनाइरहने र त्यसमा हात बसालेकाहरूले पनि सामान्यतया बदिया भाले बनाउने गर्छन्। के हुन्छ यो बदिया बनाइसकेपछि? मासु अर्को कुखुरामा दाजु सर मासु चाहिँ के अरे जस्तै अब 2 केजी हुने कुखुरा छ भनेपछि त्यसले चाहिँ बदिया बनायो भने चाहिँ म्याक्सिमम 2.5 केजी हुन जान्छ सर। त्यसरी हुन जान्छ। त्यसपछि महँगो पनि अब अरू कुखुरा 700 रुपियाँ केजी बेचिन्छ भनेपछि केजीको हिसाबलाई बेच्दाखेरि पनि 1200 रुपियाँ केजी मजाले जान्छ सर यिनी कुखुरामाहरू। अब 2-4 वटा सामान्य घरैसी मान्छेहरूलाई चाहिँ लोकल कुखुरा 2-4 वटा पालेर बदिया भाले पालेर चाहिँ बेच्ने हो भने चाहिँ त्यसरी फाइदा हुन जान्छ। राम्रो छ कुखुरामा चाहिँ। खास गरी लोकल कुखुराहरूमा यो त्यसको अन्डकोषहरू निकाल्ने प्रविधि छ, त्यसलाई हामी बदिया बनाउने अथवा अङ्ग्रेजीमा यसलाई क्यापोनाइजेसन भनिन्छ। यो बनाउने मेन उद्देश्य भनेको यो खास गरी दाङमा अलि बढी प्रचलित छ। यसमा चाहिँ यसको मासुमा सुधार आउने र स्थानीय कुखुराका भालेहरू प्राय ग्रामीण खुल्ला क्षेत्रमा पाल्ने भएको हुँदा यिनीहरू अलिकति गाउँमा बढी चाहिँ जाने हुँदा र अर्काको घरहरूमा जाने बाटातिर जाने त्यस्तो प्रविधि भएको हुनाले यसलाई अलिकति यसको बानीमा सुधार ल्याउनलाई पनि यो खास गरी यो प्रचलित छ। लोकल कुखुराहरू चाहिँ अब पाल्ने हो भने यिनको हाइट वेट पनि हुँदैन, त्यो भयो। अनि बदिया बनायो भने वेट पनि हुने, अब थोरै समयमा धेरै पैसा हुने, त्यही नै फरक हो। सजिलो पनि भयो, आम्दानी पनि राम्रो भयो। सामान्य रूपमा कुखुरा पालन गरेर त्यसलाई बिक्री गर्नुभन्दा बदिया बनाएर बिक्री गर्दाखेरि अझ बढी आम्दानी हुने भएकाले धेरैभन्दा धेरै कृषकहरूलाई स्थानीय जातका कुखुरालाई बदिया बनाउने प्रविधिको सिकाउन सक्ने हो भने यी सामान्य रूपमा कुखुरा पालन गर्ने कृषकहरूको आम्दानीमा थप टेवा पुग्ने देखिएको छ। क्यामेरा पर्सन नारायण नेपाल र रोशनमान श्रेष्ठ, ग्यालेक्सी 4K, ढिकपुर, दाङ। अब केही समयपछि अर्थात् 9 बजे कार्यक्रम सिधा कुरा लिएर आउनेछौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रमुख दल चुनावी रणनीति बनाउन कसिए, गठबन्धनले तोक्यो सिट बाँड्ने आधार। एमालेमा घोषणापत्र निर्माण र निर्वाचन परिचालनको नेतृत्व ओलीले नै गर्ने। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन गर्न चीनले आउँदो डिसेम्बरभित्र विज्ञ टोली पठाउने, खर्च पनि चीनले बेहोर्ने। कोभिडका कारण आज 5 जनाको मृत्यु, साउन महिनामा मात्र मृतक संख्या 28 पुग्यो। आइसियु र भेन्टिलेटरमा पनि बिरामीको चाप बढ्यो। चीनले सैन्य अभ्यास रोके पनि खतरा कायमै रहेको ताइवानी राष्ट्रपतिको भनाई। चीनले जारी गरेको श्वेतपत्र अमान्य। र इन्फाका अन्तर्राष्ट्रिय सम्बन्ध प्रमुख पाण्डे बर्खास्त, पूर्व अध्यक्ष श्रेष्ठ मानार्थ अध्यक्षमा नियुक्त। ए डिभिजन र एनएसएलको मिति पनि तय। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.